नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, शुक्रबार सर्वोच्च फेरि सबैको चासोको केन्द्रबिन्दु बन्यो, जहाँ यो देशका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानीको विषयमा बहस भयो। कानुन व्यवसायीहरूले आफ्नो पक्षमा तर्क गरे। लामिछानेको नागरिकताको विवाद आजको त होइन, लामो समयदेखि तारन्तार दोहोरिँदै आएको विवाद हो। संविधान र नागरिकता ऐन 2063 अनुसार प्रक्रिया पूरा नगरी उनले दल दर्तासँगै गृहमन्त्री पदमा पुगेको भन्दै सर्वोच्चमा उनी विरुद्ध उजुरी परेको थियो। अन्तरिम आदेश माग गरिएको लामिछाने विरुद्धको मुद्दाको बहस कसरी भयो त आज हामी देखाउनेछौँ खबर भित्रको खबरमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानीको विषयमा शुक्रबार सर्वोच्चमा बहस भयो, जहाँ संवैधानिक इजलासमा बहस गर्दै यो समस्यालाई सल्टायो सर्वोच्चले। लामो समयदेखि तारन्तार लामिछानेको नागरिकता र राहदानीको विषयमा प्रश्न उठ्दै आयो, तर किन यो मुद्दा शुक्रबार पनि सर्वोच्चबाट किनारा लागेन? लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चले फैसला गरेन, जसले यो मुद्दा अब कहिले किनारा लाग्छ भने नै अन्योलमा पर्यो। सर्वोच्चको संवैधानिक इजलासले लामिछानेको गृहमन्त्री पद र सांसद पद यथावत रहने भन्दै अन्तरिम आदेश जारी गरेन। बरु लामिछाने विरुद्धको मुद्दा यथावत नै रहने गरी मुद्दा जहाँको त्यहीँ राख्यो। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानीको विषयमा बहस भएको थियो। उनको सांसद पद कायम राख्ने मुद्दा प्रक्रिया अगाडि बढाउने कि अन्तरिम आदेश दिएर निलम्बन गर्ने बारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेको पक्षमा कानुन व्यवसायीहरूले भने विदेशी नागरिकता त्यागेकाले रवि स्वतः नेपाली नागरिक बनेको दाबी गरेका थिए। लामिछाने पक्षका अधिवक्ता सुशील पन्त भन्छन्, उनको नागरिकता सम्बन्धी विवाद काम गर्न नदिनेहरूले झिकेको बखेडा मात्र हो। उनीहरूको चाहिँ अहिले भने के नि मुद्दा पछि निर्णय होला, नेपाली हो होइन भनेको पछि निर्णय होला। त्यो निर्णय नभएसम्म चाहिँ यो संसद भएर काम गर्न नपाओस्। पहिले उहाँले शपथ गर्न नपाओस् भनेर जानुको, शपथै गर्न नपाओस् भनेर गएको मुद्दा शपथभन्दा पहिले पेशी भएको छ संविधान इजलास। संविधान इजलासले शपथ नरोकेका कारणले यो शपथ ल्यायो। त्यो मुद्दा अस्ति पेशी भयो नि त, धेरै अगाडि, शपथभन्दा 2 दिन अगाडि। शपथभन्दा 2 दिन अगाडि पेशी भयो। त्यसपछि शपथ रोक्न खोज्दा कोर्टले शपथ रोक्दिन भने शपथ अगाडि बढ्यो। त्यसपछि प्रक्रियाले अब त्यो पनि प्राइम मिनिस्टरसम्म भयो। अब उहाँहरूको भने कि संसदमा भाग लिन नपाओस्, गृहमन्त्री हुँदाखेरि प्रमाण नष्ट गर्छ। रवि लामिछाने चाहिँ यो मुद्दाको टुङ्गो नलागेसम्म भन्दा हामीले एउटा इक्जाम्पल के दिएको छ भने अग्नि सापकोटा ज्यान मुद्दाको एफआइआर भए मान्छे रहे पनि सर्वोच्चले स्टे दिएन। सञ्चालन मन्त्री हुँदा उहाँ त सभामुखै हुनुभयो। भन्दाखेरिमा व्यवस्थापिकाको प्रमुखै हुँदा पनि तल त असर पर्छ पर्दैन। न्यायपालिकाले त के भने अनलेस सब्सटेन्सियल्ली काम गर्न बाधा पर्ने अवस्थाहरू पर्यो। यो ब्यालेन्स अफ कन्भिनियन्स यहाँ दियो खतरनाक घन्टीको रूपमा देखिएको छ भन्ने भयो भने अन्तरिम आदेश दिने हो। त्यस्तो किसिमको अवस्था विद्यमान त छैन, यो अन्तरिम आदेश दिनुपर्ने अवस्था छैन भन्ने हाम्रो लागि। अधिवक्ता रविराज बस्यौलाले दिएको रिटमा सुनवाई सकिएर युवराज पौडेलले दिएको रिटमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको संवैधानिक इजलासमा सुनवाई भएको हो। रिट निवेदक पक्षमा वकिलले लामिछाने रद्द भइसकेको नेपाली नागरिकता राखेर राहदानी बनाएको, पार्टी दर्ता गरेको र चुनाव लडेकाले यी सबै गतिविधि गैर कानुनी भएको दाबी गरेका थिए। तर यता नागरिकता जस्तो गम्भीर विषयमा विवादित बनेको व्यक्तिलाई मुद्दा किनारा नलाग्दासम्म उपप्रधान तथा गृहमन्त्री पदमा नियुक्त गर्नु सरकारको कमजोरी भएको दाबी गर्छन् अधिवक्ता श्रीहरि अधिकारी। रवि लामिछानेको केस कस्तो हुन्छ भन्दा रवि लामिछानेको केस आज नै
सर्वोच्च अदालतमा बहस हुनेवाला छ। अदालतमा बहस भइरहेको विषयमा बोल्नु उचित हुँदैन है। जहाँसम्म रवि लामिछानेको नागरिकता लिएर विवाद छ कि छैन भन्दा त विवाद त छ। विवादका बिचमा उनी अहिले गृहमन्त्री भए, उप प्रधानमन्त्री भए होइन। अब नागरिकताको छिनोफानो गर्ने काम विशेष गरेर प्रशासनको हो। त्यो गृह प्रशासन नै अहिले चाहिँ नि रवि लामिछाने अन्तर्गत पर्छ। हालाकि रवि लामिछानेले के भनेका छन् भने कि म चाहिँ नि सरकारबाट गरेको चाहिँ नि अनुसन्धानमा हस्तक्षेप गर्दिनँ भन्यो। त्यो भन्ने कुरालाई, उनले भनेको कुरालाई हामीले विश्वास गर्ने आधार के हो? त्यो आधार त छैन। रवि लामिछाने एउटा उदयमान नेताको रूपमा उदाउँदैछन् भन्ने हामीलाई लाग्थ्यो। तर स्थिति के भइदियो भने उनको केस अनुसन्धानमा हुँदाहुँदैको अवस्थामा उनी आफै राजनीतिक बार्गेनिङ गरेर उनी गृह मन्त्रालयमा गए। गृह मन्त्रालय उसले दिनै हुँदैन थियो। गृह मन्त्रालय प्रधानमन्त्रीले उनलाई दिनै हुँदैन थियो, किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् क्या, स्वार्थको द्वन्द्व हुन्छ। स्वार्थको द्वन्द्व हुने कुरामा गृहमन्त्रीले रवि लामिछाने गृहमन्त्री भयो भने किन उनले गृह नै ताकेर उनी त्यो गृहमन्त्री भने प्रश्न चाहिँ यो हो। त्यस कारणले अब यो केस केही नहोला अरे, अहिले कानुनभित्र नपस्छौँ, अदालतमा विचाराधीन छ, अनुसन्धान हुँदैछ, त्यस्तो कुरामा हामीले बोल्नु उचित होइन। तर कुरा के चाहिँ नि हो भने रवि लामिछानेले पाएको नागरिकता वैध रहेछ भने पनि अब यो वैधता गृहमन्त्रीकै प्रभावबाट भएको हो भन्ने भुरीसम्म आक्षेप लाग्न सक्छ होइन। अवैध रहेछ भनेदेखि त झन् त्यसले अप्ठ्यारो पार्छ। त्यस कारणले गृहमन्त्री हुने जस्तो व्यक्तिले यस्तो स्वास्थ्यको द्वन्द्व हुने चाहिँ मन्त्रालय लिएर उनले चाहिँ नि जुन उप प्रधानमन्त्री तथा के अरे गृहमन्त्री भए त्यो उचित र चाहिँ के चाहिँ न्यायोचित कुरा होइन। रिट निवेदकका तर्फबाट अधिवक्ता सुरेन्द्र भण्डारी, रमण कर्ण लगायतले बहस गरेका थिए। लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्याग्नु पर्नेमा नत्यागेको तर कानुन अनुसार स्वतः रद्द हुने र रद्द भइसकेको नागरिकता फेरि नलिई पार्टी दर्ता गर्ने र निर्वाचनमा सहभागी हुने काम गैर कानुनी भएको रिट पक्षको तर्क थियो। गैर कानुनी नागरिकताको आधारमा उम्मेदवार बनेर निर्वाचित भएको र अहिले स्वार्थको द्वन्द्व हुन सक्ने मन्त्रालयको नेतृत्व गरेकाले अन्तरिम आदेश जारी गर्न माग गरेका छन्। लामिछानेको तर्फबाट बहस गर्दै सञ्जीव रेग्मीले नेपाली नागरिकता फेरि लिने प्रक्रिया सुरु नगरे पनि अमेरिकी नागरिकता त्यागेपछि स्वतः नेपाली हुने तर्क गरेका थिए। विदेशीको नागरिकता त्यागेपछि फेरि नेपाली नागरिकता लिने प्रक्रिया सुरु गर्ने कि नगर्ने भन्ने विषय अन्तिम फैसलामा आउने भन्दै उनले अहिले नै यो मुद्दामा रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश हुन नहुने दाबी गरेका थिए। कानुनका जानकारहरूका अनुसार विदेशी नागरिकता त्यागेर मात्रै हुँदैन। नागरिकता ऐन 2063 को दफा 10 र 11 बमोजिम स्थानीय प्रशासनमा निस्सा बुझाएपछि मात्रै नेपाली नागरिकता सक्रिय हुन्छ। तर अहिलेसम्म गृहमन्त्री रवि लामिछानेले स्थानीय प्रशासनमा अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता पुनः पाऊँ भनेर निस्सा बुझाएका छैनन्। स्थानीय प्रशासनमा पुनः नागरिकताको विषयमा निस्सा नबुझाएको स्वयं रविले यसअघि बताउँदै आएका छन्। व्यक्ति को हो भन्ने कुरा प्रधान होइन। कानुनी रूपमा कमजोरी भएको छ भने त्यसको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनुपर्छ। पद र शक्तिमै पुगेको व्यक्तिलाई कानुन नलाग्ने भन्ने हुँदैन भन्छन् अधिवक्ता सुरेश कुमार पौडेल। अहिले यस्तो रहेछ, त्यो हाम्रो नेपालमा बनेको जुन नागरिकता सम्बन्धी कानुन छ नि, नागरिकता सम्बन्धी कानुनले के बोल्दो रहेछ भने तपाईँको कुनै नेपाली नागरिक विदेशमा गयो, विदेशी नागरिकता प्राप्त गर्यो र विदेशी नागरिकता प्राप्त गरिसकेपछि उसले यहाँको नागरिकता विदेशी नागरिकता मैले प्राप्त गरेँ भने यहाँ चाहिँ सूचना अधिकारी अथवा सम्बन्धित अधिकारीलाई जानकारी दिनुपर्छ। त्यो जानकारी दिइसकेपछि यहाँको नेपालको नागरिकता स्वतः रद्द हुन्छ, नागरिकता मतलब उसको समाप्त हुन्छ र फेरि विदेशमा गएको मान्छेले विदेशी नागरिकता त्याग्यो अथवा विदेशमा विदेशमा बस्न चाहनु, म आफ्नै स्वदेशमा बस्न चाहन्छु भनेर यदि नेपाली नागरिकले विदेशी नागरिकता त्यागेर फेरि नेपालमा आयो भने त्यसले चाहिँ त्यो नेपालमा आएर म बसोबास गरेको छु भनेर सम्बन्धित अधिकारी अथवा प्रमुख जिल्ला अधिकारी भनौँ न उसलाई सूचना दियो, जानकारी दियो भने उसले फेरि नेपालको नागरिकता प्राप्त गर्न सक्ने छ भन्ने स्पष्ट नेपाल नागरिकता सम्बन्धी ऐनमा व्यवस्था गरेर रहेछ कि। त्यसले गर्दाखेरि त्यस्तो हकमा अहिले पनि यो विषयमा हुन त अब यावत कुराहरू उठे, यो विवाद कायमै छ अहिले पनि होइन। तर ऐनको व्यवस्था हेर्दाखेरि विदेशी नागरिकता लिएको नेपाली नागरिकले विदेशी नागरिकता
त्याग्यो अथवा त्यागो छोडेर आयो र मैले विदेशी नागरिकता त्यागेँ भने पनि जानकारी गराए पनि उसको नेपाली नागरिकता फेरि एक्टिभेट हुँदो रहेछ। एक्टिभेट हुने व्यवस्था यहाँ कानुनले गरेको छ। अब यस्तो छ, रवि लामिछाने गृहमन्त्रीजीको विषयमा त अहिले अब अदालतमा विचाराधीन छ, मुद्दा अदालतमा विचार छ। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले यो विषयमा एउटा भर्डिक्ट निकाल्छ होइन। अदालतले अब अदालतमा विचाराधीन रहेको मुद्दा भएको नाताले अब त्यसमा हामीले यो नै हुन्छ भनेर चाहिँ एउटा विचार बनाउन मिल्दैन होइन। अदालतले फैसला गर्ला। तर मैले यहाँलाई भने नि सामान्य कानुनको व्यवस्था कस्तो हुन्छ, त्यागेर आइसकेपछि र यहाँ जानकारी गराएपछि उसको नागरिकता फेरि एक्टिभेट हुने अथवा फेरि त्यो नागरिकता प्राप्त हुने अवस्था चाहिँ यहाँ लेखा छ ऐनले। नागरिकता सबै नागरिकले प्राप्त गर्ने नैसर्गिक अधिकार हो। नाबालिग नेपालीले स्वतः नागरिकता प्राप्त गर्न सक्छन्। तर गृहमन्त्री रवि लामिछानेको नागरिकताको विषय यति बेला सर्वोच्चमा छ। लामिछानेले आवश्यक प्रक्रिया पूरा नगर्दा यति बेला उनको नागरिकताको विषय जटिल भएको बताउँछन् अधिवक्ता शालिग्राम सापकोटा। अब त्यो त सबैको हकमा, सुरेन्द्रबहादुर श्रेष्ठको हकमा र रवि लामिछानेको हकमा एउटै हो। उहाँले विदेशी नागरिकता प्राप्त गरेको भए सुन्नमा आएको छ। अमेरिकन नागरिक पनि उहाँ हुनुहुन्छ, उहाँको त्यहाँको नागरिकता उहाँले परित्याग गर्नुभएको छैन भन्ने पनि सुन्नमा आएको छ। सुन्ने कुरा न भयो, बजारमा आएको कुरा न भयो। अब त्यो नागरिकता परित्याग नगरिकन नेपालको नागरिकका हैसियतले उहाँले चाहिँ के छ भन्दाखेरि कामकाज गर्न पाउनुहुन्न भन्ने कुरा पनि हो। त्यसो भएको हुनाले मेरो के छ भने यसमा संविधान र कानुनको तर्फबाट हेर्दाखेरि उहाँले निवेदन दिएर मैले अमेरिकाको नागरिकता परित्याग गरेँ, म वंशजको आधारबाट नेपाली नागरिक हुँ, मेरा पिता पुर्खाहरू यही नेपालमा जन्मेका हुन् र मैले यति नम्बरको नागरिकता प्राप्त गरेको थिएँ र यसलाई स्थगन गरेको थिएँ, यसलाई परित्याग गरेर अमेरिकन नागरिकता प्राप्त गरेको थिएँ। त्यसो भएको हुनाले अहिले मैले अमेरिकी नागरिकता परित्याग गरेँ, नेपालको नागरिकता क्रियाशील गरिपाउँ भनेर निवेदन दिएर सच्याएको भए उहाँको उम्मेदवारी, उहाँको मन्त्री पद क्रियाशील हुने हो। नत्र त प्रश्न उठ्यो, उहाँ अमेरिकी नागरिक हुँदाहुँदै नेपालको माननीय, नेपालको संवैधानिक हिसाबले मन्त्री, संविधानको धारा 76(2) बमोजिमको मन्त्री हुन चाहिँ मिल्दैन। कारबाही त अब उहाँको अब मुद्दाको विषय र उहाँले नागरिकता सच्याउनको लागि निवेदन दिए नदिएको भन्ने विषयमा होइन, त्यो विषयमा मेरो जानकारीमा छैन। मैले कता कता सुनेको पनि छु, उहाँले निवेदन दिएर नेपालको नागरिकता क्रियाशील बनाइसकेको अवस्था हो भने उहाँ कारबाहीको भागी हुनुहुन्न, उहाँलाई कारबाही गर्न मिल्दैन। उहाँको माननीय पद र मन्त्री परिषदको चाहिँ त उप प्रधानमन्त्री तथा गृहमन्त्री पद बरकरार रहन्छ, संवैधानिक रहन्छ। तर उहाँले अमेरिकाको नागरिककै हैसियतले अहिलेसम्म त्यताको पनि अमेरिकन नागरिकता परित्याग नगरेको अवस्था र यता नेपाली नागरिकता सच्याइ नसकेको अवस्थामा त उहाँको चाहिँ यो मन्त्री भइरहनु चाहिँ संविधान र कानुनले मिल्दैन। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा लामिछानेले चितवन 2 बाट निर्वाचित भएका थिए। उनी पुस 11 मा उपप्रधान सहित गृहमन्त्री नियुक्त भए। मङ्सिर 4 को निर्वाचनको मौन अवधिमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकताको विषयमा निर्वाचन आयोगमा उजुरी परेको थियो। तर उनी चितवन 2 बाट अत्याधिक मतले विजयी भए। चितवन 2 बाट निर्वाचित भएका लामिछाने विरुद्ध सर्वोच्चमा उजुरी परेको थियो। संसद पदको शपथ रोक्न सर्वोच्चमा उजुरी परे पनि सर्वोच्चले उनको सांसद पदको शपथसँगै गृहमन्त्री बन्नेसम्म बाटो खुल्ला गरिदिएको थियो। हो, सर्वोच्चले लामिछाने विरुद्धको मुद्दालाई विचाराधीन अवस्थामा राख्ने निर्णय गर्यो। संवैधानिक इजलासको निर्णयले प्रमाण होइन, अनुहार हेरेर निर्णय त गर्दैन भन्ने अरूको प्रश्न जन्माइदियो। यद्यपि यो मुद्दा विचाराधीन छ। मुद्दाको किनारा लागेको छैन, तर विचाराधीन मुद्दाको अन्तिम किनारा माघ 11 मै लाग्छ
यसै भन्न सकिन्न, किनकि सर्वोच्चमा छाया सेन्टरको मुद्दा 6 वर्षमा 30 पटक त पेशी सारियो। यस्तै हुन सक्छ लामिछाने विरुद्धको यो मुद्दा पनि। पटक पटक गिजोलिएको मुद्दा लामिछानेले समयमै सल्टाउन सक्थे, तर समाधानभन्दा उनी आफ्नै बचाउ गर्दै आए। थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, मङ्सिर 4 को निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रवि लामिछाने यति बेला यो मुलुकको उपप्रधान तथा गृहमन्त्री छन्। गृहमन्त्री पदमा पदासीन हुनु पूर्व नै उनको नागरिकता र राजधानीको विवाद गृहमै पुगेको थियो। नागरिकता ऐन 2063 अनुसार अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया अघि बढाउनु पर्दथ्यो, तर उनले नागरिकता पुनः प्राप्तिको प्रक्रिया अघि किन नबढाएका होलान् त? कानुनी पाटो भन्दा आफ्नै बचाउमै गृहमन्त्री लामिछाने। गृहमन्त्री रवि लामिछाने चितवन 2बाट निर्वाचित नहुँदै निर्वाचन आयोगबाट सुरु भएको विवाद सर्वोच्च अदालतसम्म आइपुग्यो। त्यही बीचमा उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी पर्यो, जुन जिल्ला प्रशासन कार्यालय हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा अनुसन्धानरत अवस्थामा छ। प्रहरीमा छानबिन चलिरहेको र अदालतमा रिट निवेदन दर्ता भएकै अवस्थामा उनी भने उपप्रधान तथा गृहमन्त्री भए। मुद्दालाई कमजोर पार्ने रणनीति। अदालतमा विचाराधीन मुद्दामा गृह मन्त्रालय सहित संघीय संसद सचिवालय र जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनाइएको थियो। यी सरकारी निकायहरूले भने गृहमन्त्री रवि लामिछानेको बारेमा मौन रहने रणनीति लिएको पाइयो। लामिछानेको बचाउमा लिखित जवाब पेश गरे सारा संयन्त्र मन्त्रीले प्रभावित पारेको भनी आरोप लाग्ने देखिन्थ्यो। गृहमन्त्री लामिछानेले नागरिकता नै लिनु भएको छैन भनी जवाफ लेखेमा उनलाई नै अप्ठ्यारो पर्ला भन्ने भए थियो सरकारी निकायलाई। त्यसैले प्राविधिक विषयलाई आधार देखाएर मुद्दाको विषयवस्तुमा प्रवेश नगर्ने रणनीति बनेको देखिन्छ यो प्रकरणमा। गृहमन्त्री रवि लामिछानेले निर्वाचन आयोगमा गरेको दावी अनुसार कुनै पनि नागरिकले विदेशको नागरिकता लिएको जानकारी पाएमा मात्रै सरकारले नागरिकता रद्द, बदर वा कायम नराख्ने अवस्था हुन्थ्यो। सम्बन्धित व्यक्तिले सूचित नगरेको अवस्थामा सरकारले नागरिकता रद्द गर्न नसक्ने उनको जिकिर थियो। निर्वाचन आयोग, संघीय संसद, सचिवालयले नागरिकताको विषयमा अनुसन्धान गर्ने आफ्नो क्षेत्राधिकार नभएको भन्दै कार्यपालिका वा सम्बन्धित निकायले नै त्यसबारे हेर्ने भन्दै आफूलाई मुद्दामा जोड्न आवश्यक नभएको भनी जवाफ दिए। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामिछानेसँग प्रतिस्पर्धा गरेका उम्मेद्वार बाहेक अरूलाई उनको योग्यतामाथि प्रश्न उठाउने हक नहुने दावी सहित सर्वोच्चलाई जवाफ फर्कायो। आफ्नो बचाउ गर्दै गृहमन्त्री लामिछाने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 10 फागुन 2050 जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रमाणपत्र लिएका थिए। उनी अध्ययन र रोजगारीको सिलसिलामा अमेरिका पुगे। 21 फेब्रुअरी 2014 अर्थात् विक्रम सम्मत 2070 फागुन 9 अमेरिकाको नागरिकता लिए। करिब 3 वर्षपछि उनी पुनः नेपाल फर्किए र टेलिभिजनमा काम गर्ने क्रममा उनीमाथि नागरिकताको प्रश्न उठ्यो। त्यसपछि उनले 2075 जेठ 4 नागरिकता परित्यागका लागि अमेरिकी दूतावासमा निवेदन दिए। करिब 40 दिनपछि अमेरिकी सरकार डिपार्टमेन्ट अफ स्टेटले निवेदन स्वीकार गरेको भनी प्रतिउत्तर समेत फर्कायो। त्यसपछि उनले पुनः नेपाली नागरिकताको प्रमाणपत्र नलिएको उनी स्वयं बताउँदै आएका छन्।
अदालती नजिर यस्तो छ। विदेशको नागरिकता लिए तापनि व्यक्तिले परित्याग नगरेसम्म नेपाली नागरिकता कायम हुनुपर्ने माग राखी 2072 असोजमा सर्वोच्च अदालतमा 2वटा मुद्दा परे। नेपालको नागरिकता लिएर बेलायत गई त्यहाँको समेत नागरिकता लिएका कानुन व्यवसायी सुरेन्द्र बहादुर श्रेष्ठ र गोविन्द बेलबासेले छुट्टा छुट्टै मुद्दा हालेका थिए। कुनै नेपालीले स्वेच्छाले नागरिकता त्यागेमा बाहेक विदेशीको नागरिकता लिएकै कारणले मात्रै नेपालको नागरिकता स्वतः बद्दर हुने नेपाल नागरिकता ऐन 2063 को दफा 10 खारेजीको माग राखेका थिए उनीहरूले। बेलबासेले बेलायतको नागरिकता लिएका कारणले आफ्नो नेपाली नागरिकता खारेज हुने अवस्था आएको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। सर्वोच्च अदालतले 20 असार 2075 मा दुवैजनाको माग दाबीलाई एकसाथ खारेज गरिदिएको थियो। हो, नागरिकताको विषयमा गृहमन्त्री लामिछाने कानुनी प्रक्रियाभन्दा बचाउमा लागेको देखिन्छ, जसको परिणाम यति बेला यही विवादको शिकार उनी भएका छन्। लामिछाने जस्तै नागरिकताको विषय विगतमा पनि उत्तिकै पेचिलो बनेको थियो। विगतमा पनि नागरिकताको विषयमा सर्वोच्चले समेत संवैधानिक इजलासबाट फैसला गरेको थियो। 2075 असार 20 मा सर्वोच्चले गरेको नागरिकता सम्बन्धी व्याख्या एउटा पछिल्लो नजिर थियो। सर्वोच्चले 2075 मा गरेको नागरिकता सम्बन्धी व्याख्या कस्तो थियो त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालत पुग्यो। यही पुस 7 गते संसदको शपथ रोक्न भन्दै उनको नागरिकताका विषयमा सर्वोच्चमा रिट परेको थियो। यद्यपि सर्वोच्चले शपथको बाटो खुल्ला गरेको थियो। त्यसबेला पनि लामिछाने संसदको शपथपछि उपप्रधान तथा गृहमन्त्री भइसके। लामिछानेको जस्तै प्रकृतिको नागरिकता विवादमा सर्वोच्चले यसअघि व्याख्या गरेको थियो। यस्तो थियो 2075 मा सर्वोच्चले गरेको व्याख्या। यो हेर्नुहोस्। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2075 असार 20 मा नागरिकताको विषयमा बृहत व्याख्या गर्यो। तत्कालीन कामु प्रधान न्यायाधीश दीपक राज जोशी, न्यायाधीश ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे संलग्न संवैधानिक इजलासले बृहत व्याख्या गरेको थियो। फैसलामा भनिएको थियो कि जहाँ एकजना विदेशी नागरिकता लिएका कानुन व्यवसायीको मुद्दा नागरिकताबारे बृहत व्याख्या गरेको हो। नेपाली नागरिकता त्याग गरी बेलायतमा रहेका सिन्धुपाल्चोक चौतारा नगरपालिका 3 का सुरेन्द्र बहादुर श्रेष्ठको रिटमा उक्त फैसला भएको छ। अधिवक्ता श्रेष्ठले 2053 सालदेखि बेलायतमा बसोबास गरी त्यहाँको अङ्गीकृत नागरिकता लिएका थिए, तर उनले नेपाली नागरिकता भने परित्याग गरेका थिएनन्। नेपालको नागरिकता प्राप्त गर्ने कुनै व्यक्तिले अन्य विदेशी मुलुकको नागरिकता प्राप्त गरिसकेपछि पनि नेपालको नागरिकको हैसियतमा सबै राजनीतिक दलहरूको दाबी गर्ने हक हुन्छ भन्ने संवैधानिक व्यवस्थाको आशय नरहेको फैसला जनाइएको छ। सर्वोच्चले आफ्नै फैसलामा भनेको छ। नेपालको संविधानको धारा 13 को प्रावधान हेर्दा नागरिकता पुनर्प्राप्तिको व्यवस्था समेत रहेको देखिन्छ। यस व्यवस्था बमोजिम अन्य मुलुकको नागरिकता लिएका गैर आवासीय नागरिकले विदेशको नागरिकता परित्याग गरेको अवस्थामा नेपालको नागरिकता पुनः पाउन सक्ने देखिएको हुँदा कानुनले तोकेको शर्त र अवस्था अनुसार विदेशको नागरिकता परित्याग गरेपछि बल्ल
पुनः नेपालको नागरिकता पाउन सक्ने नै देखिन्छ। तर गृहमन्त्री रवि लामिछानेले नागरिकता प्राप्त गर्ने प्रक्रिया नै पुरा नगरी 2050 सालमै नागरिकताको आधारमा संसद हुँदै गृहमन्त्री पुगे। सर्वोच्चको संवैधानिक इजलासले विदेशी नागरिकता लिएको व्यक्तिले औपचारिक रूपमा उताको त्याग गरेर नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पुरा नगरेसम्म नेपाली नागरिकको हैसियत नरहने गरी 4 वर्ष अघि नै मार्गदर्शन फैसला गरेको थियो। यही फैसलामा स्थापित नजिरका कारण अमेरिकाको नागरिकता लिएर कानुनी रूपमा त्याग नगरी 2050 सालको पुरानै नेपाली नागरिकताका भरमा उपप्रधान एवं गृहमन्त्रीमा पदासीन रवि लामिछानेलाई त्यति सहज छैन। लामिछानेले नागरिकता विवादमा पनि सर्वोच्चको यो फैसला नजिरको रूपमा छ। उनले नेपाल फर्केर सर्वोच्चमा रिट दायर गर्दै विदेशको नागरिकता लिए पनि नेपालको नागरिकता कायमै रहनुपर्ने माग दाबी गरेका थिए। नागरिकता ऐन 2063 को दफा 10 मा रहेको नेपाली नागरिकले अन्य कुनै देशको नागरिकता लिएमा नेपालको नागरिकता कायम नरहने प्रावधानले आफ्नै वैयक्तिक स्वतन्त्रता एवं संवैधानिक हकमा आघात पुगेको जिकिर सहित त्यो दफा नै खारेज गर्न कानुन व्यवसायी श्रेष्ठको माग थियो। सर्वोच्चले उनको दाबीलाई खारेज गर्दै एउटा मार्गदर्शन फैसला गरिदिएको छ। रिटमा सर्वोच्चलाई लिखित जवाब पठाउँदै बेलायतको नागरिकता त्याग गरेमा मात्र नेपालको नागरिकता कायम रहने गरी नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा व्यवस्था भएको हुँदा एकैपटक दुई देशको नागरिकता कायम रहने कुरामा नेपालले मान्यता नदिएको दाबी सहित तत्कालीन कानुन मन्त्री अग्नि खरेलले रिट खारेजको माग गरेका थिए। खरेलको उक्त जवाफमा विदेशको नागरिकता लिएको व्यक्तिले संविधानको धारा 48 ले किटान गरेको नागरिकमा कर्तव्य पालन गर्न नसक्ने जिकिर समेत गरिएको थियो। यता महान्यायाधिवक्ताको कार्यालयले पेश गरेको लिखित जवाफमा भने संविधानले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेक अन्य मुलुकको नागरिकता प्राप्त गरेका व्यक्तिलाई संघीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार राजनीतिक हैन उपभोग गर्ने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरेको दाबी गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको जवाफमा समेत विदेशमा रहेका कुनै पनि नेपाली नागरिकले संघीय कानुनबाट व्यवस्था भए बमोजिम यताको नागरिकता पुनः प्राप्त गर्न सक्ने भन्दै रिट खारेजीको माग गरेको थियो। सर्वोच्चले आफ्नो फैसलामा संयुक्त राज्य अमेरिकाले अध्यागमन र नागरिकता ऐनमा दोहोरो नागरिकता प्राप्तको व्यवस्था नगरेको उल्लेख गर्दै कुनै पनि व्यक्तिले कुन देशको नागरिकता लिने भनेर छनौट गर्नुपर्ने व्यवस्थाको व्याख्या गरेको थियो। सर्वोच्चले फैसलामा स्पष्ट भनेको छ, यस संवैधानिक व्यवस्था अनुसार विदेशी मुलुकको नागरिकता प्राप्त गरेको अवस्थामा पनि नेपालको नागरिक हुन सक्ने कुनै आधार रहेको देखिँदैन। संवैधानिक विदेशी नागरिकता लिएको गैर आवासीय नेपालीले नेपालको अन्य नागरिक सरह राजनीतिक अधिकारको दाबी र उपभोग गर्न नपाउने सर्वोच्चको फैसलामा उल्लेख छ। नेपाल नागरिकता ऐन 2063 दफा 10 को समग्र कानुनी व्यवस्थालाई हेर्दा कुनै पनि व्यक्ति नेपालको नागरिक रहने र सोही समयको अर्को विदेशी राष्ट्रको नागरिक पनि हुन सक्ने गरी दोहोरो नागरिकताको स्थितिलाई मान्यता दिएको छैन। संवैधानिक इजलासले स्पष्ट भनेको छ, विदेशी नागरिकता पाएको व्यक्ति पनि नेपाली नागरिक सरह नै नागरिकताको दावेदार हुन पाउँछ भने निवेदकको दाबीलाई सर्वोच्चले खारेज गरिदिएको अवस्था छ। हो, नागरिकताको विषय लामिछानेसँग मात्रै जोडिए पनि यो समस्या विगतदेखि नै दोहोरिँदै आएको हो। नागरिकताको विषयमा विगतमा पनि धेरै अनुहारहरू विवादित भएका थिए। पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेल र पूर्व मन्त्री राजेन्द्र महतोको पनि नागरिकताको विषयमा प्रश्न उठेका थिए। यद्यपि यी प्रश्नहरूको निरूपण पनि भएका छैनन्।
पछिल्लो समय रवि लामिछाने सक्रिय राजनीतिमा आएसँगै विवाद सतहमा आएको हो। यसअघि पनि उनको नागरिकताको विषयमा प्रश्न नउठेको त होइन, तर यसपटक यो विषय निकै पेचिलो बन्यो। शुक्रबार यसको निरूपण गरेन सर्वोच्चले माघ 11 को मितिमा घर्कायो। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।